विमान अवतरण गर्नुभन्दा ठीक अघि पाइलटले किन भनेका थिए त म आफ्नो निर्णय परिवर्तन गर्दैछु भनेर। दर्शकवृन्द नमस्कार, सुना टिभीको एक्सक्लुसिभ रिपोर्टमा तपाईँलाई स्वागत छ। म हुँ राजु कुवर। आइतबार बिहान पोखरामा भएको विमान दुर्घटनामा मृत्यु भएका पाइलट कमल केसी निकै अनुभवी थिए। उनी प्रशिक्षित पाइलट हुन्। उनीसँग क्याप्टन अनुभव 35 वर्ष लामो थियो। यसअघि धेरै पाइलटलाई क्याप्टनका लागि प्रशिक्षण दिएका हुनै केसी र को पाइलट अन्जु खतिवडाले उडाएको विमान आइतबार पोखरामा दुर्घटनाग्रस्त भयो। दुर्घटनाको कारण भने अहिलेसम्म खुलेको छैन। अन्जु खतिवडाले उडाएको विमान आइतबार पोखरामा दुर्घटनाग्रस्त भयो। दुर्घटनाको कारण खुलेको छैन, तर पाइलट केसीले यसको संकेत भने 15 दिन अघि नै गरेका थिए। 22 डिसेम्बरका दिन पोखराको पुरानो विमानस्थलबाट नयाँ विमानस्थलमा डेमो उडान गरिएको थियो। सो क्रममा यतिको यसै जहाजले डेमो उडान गरेको थियो। उक्त विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक अवतरण गरेको जहाज हो। पहिलो पटक विमान अवतरणका क्रममा नै पाइलट केसीले पोखरा विमानस्थल जोखिम रहेको बताएका थिए। पत्रकार संघको अन्तर्वार्ताका क्रममा उनले अन्तर्राष्ट्रिय विमान तुलनात्मक रूपमा पोखरा केही जोखिम भएको बताएका थिए। अन्तर्राष्ट्रियमा अन्त त्यति डाँडाकाँडा हुँदैन, यहाँ चाहिँ वरिपरि डाँडाकाँडा छ, अरू एयरपोर्ट हेरिकन अलिकति गाह्रो छ यहाँ, उनले भनेका थिए। रनवेको लम्बाइ पनि छोटो छ, बाहिरको लम्बाइ अलि ज्यादा हुन्छ। यहाँ चाहिँ 8000 फिट मात्रै छ, बाहिर चाहिँ 10000 भन्दा बढी हुन्छ। काठमाडौँ पनि 10000 फिट हो। डाँडाकाँडाले गर्दा अलिकति डिस्टर्ब छ, अलिकति गाह्रो छ यहाँ। उनको यो भनाइले आइतबारको विमान दुर्घटनामा प्राविधिक पक्षले पनि काम गरेको देखिएको छ, किनकि पाइलट केसी निकै अनुभवी मानिन्छन्। काठमाडौँको बुढी नीलकण्ठका बासिन्दा 60 वर्षीय केसी अमेरिकाबाट पाइलट पढेर आएका हुन्। 2046 सालदेखि निरन्तर नेपाल आकाशमा विमान उडाइरहेका थिए। उनी अनुभवी पाइलट मात्रै थिएनन्, पाइलटका प्रशिक्षक पनि थिए। एक हप्ता अघि मात्रै थाइल्यान्डमा पाइलटहरूलाई प्रशिक्षण दिएर नेपाल फर्किएका थिए। 65 वर्ष उमेर हद भए पनि उनी अर्को वर्ष अवकाश लिएर परिवारलाई समय दिने योजनामा थिए। परिवारको जेठो सदस्य रहेका कमल पाइलट बन्दा माइलो भाइ इन्जिनियर र कान्छो डाक्टर बने। केसी कास्कीको रूपा गाउँपालिकाका बासिन्दा हुन्। उनको जन्म 2019 सालमा रूपाको पोलथ्याङमा भएको थियो। हाल पोखरा नगरपालिका 3 त्यसापट्टि उनको घर छ, तर अधिकांश समय उनी काममै हुने भएकाले परिवार सहित काठमाडौँ बस्दै आएका थिए।